हेलो एभ्रिवान। अहिले चाहिँ म जाँदैछु कुसको मुन्टा टिप्नु। हेर्नु होला कुसको मुन्ट झ्याल। यहाँको मुन्टा टिप्छु म चाहिँ अलिकति टिप्छु मेरो लागि। म चाहिँ भेजिटेरियन हो, त्यही भएर चाहिँ आज मेरो लागि चाहिँ पाक्छ मुन्टा। मेरो बहिनी र मेरो लागि एकजना बहिनी पनि छ, घरमा पनि छ आदि। यो म चाहिँ टिप्दैछु कलिलो कलिलो इस्कुसको मुन्टा। भर्खर हुँदैछ इस्कुसको मुन्टा चाहिँ, बट एकदम चाहिँ टेस्टी हुन्छ। हरियो परियो खानुको लागि चाहिँ म चाहिँ एकदमै एक्साइटेड छु। Thanks for watching, guys.